लुलू से लिया? नहीं नहीं, वो जंबो। नहीं मिला। मैं हेलमेट लगाया। सरहरू सन्चै हुनुहुन्छ? कस्तो लागिरहेछ है तपाईँलाई? नमस्ते, म भुवन थापा मगर फेमस गोर्खाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। फर्स्ट माई GoPro 11 हिरो फर्स्ट क्लिक। हामी आज यो डेल्मा महलमा छौँ, युएईको अबुधाबी स्थित छौँ र आज मैले यो GoPro 11 को गैलेक्सी सिरिजहरू किने। फर्स्ट माई क्लिक कस्तो आएको छ दर्शकवृन्दहरू हेर्नु होला र म यो GoPro भिडियोबाट पहिलोचोटि भिडियो बनाउन लाग्दैछु। हेलो आदरणीय दर्शकवृन्द, मसँग हुनुहुन्छ मेरो साथी शिवाले, हुनुहुन्छ वैजन शिवाजी चौधरी, र हामी चाहिँ आज खाजा खान लाग्दैछौँ। हामीसँग खाजा के छ अरे है? के हो यसको नाम के हो थाहा छ हजुरलाई? रोटी स्विट अनि अर्को हुन्छ जेरी वाह जेरी, कोक, पानी। आज हामी GoPro हिरो 11 ब्ल्याकबाट चाहिँ हाम्रो यो सानो भिडियो डेल्मा महल क्यारी 4। आदरणीय दर्शकवृन्द, अब चाहिँ हामी यहाँबाट अबुधाबीतिर लाग्दैछौँ।
त्यसो भए फाइनल्ली हामी रुममा आइपुग्यौँ। रुम पनि खाली भएको अवस्था, कोही साथीहरू ड्युटी, कोही भ्याकेसन। र आज फर्स्ट भिडियो गोप्रो ब्ल्याक 11बाट चाहिँ एउटा भिडियो, र हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो फेमस गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अन्तमा आज मैले लास्टै दुःख दिएँ है दाजु तपाईँलाई। दाजु भाइ सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। फेमस गोर्खाली युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला। माया नगर्नु जे भयो नि, फ्यामिली धेरै बनाउनुपर्छ, धेरै। ल धन्यवाद दाजु। ल थ्याङ्क यू नमस्ते, बाई बाई। ओके आदरणीय दर्शक बहिनी, अब एकदम एक्साइटेड छु म नेपालमा गएर। अब नेपालका राम्रा सिनहरू प्रोबाट चाहिँ भिडियो खिचेर यहाँहरूको सामु उपस्थित हुने बाचा गर्दै आउँदो दिन अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म यहाँहरूको समय शुभ रहोस्। हामी सबैको जय होस्। ल आजको यो गोप्रो इक्विपमेन्ट, अब यो ब्याट्री चार्जर, यो ब्याट्री लिएर आएको छ। यो हो वाटर प्रुफ केस। यो चाहिँ पुरा गोप्रोको चाहिँ इक्विपमेन्टहरू आदरणीय दर्शकवृन्द, यो इक्विपमेन्टहरू छ है। यो इक्विपमेन्टको बारेमा यहाँ पछि अब समय भएमा यहाँहरूलाई जानकारी गराउने छु।